आज पुल्चो क्याम्पस होस्टल हेर्छौँ योगेशको क्यामेराबाट। हेलो एभ्रिवान, सो आज म तपाईँहरूलाई पुल्चो क्याम्पसको होस्टल देखाउन गइरहेको छु र कस्तो छ के छ भनेर भन्न गइरहेको छु। भिडियो सुरु हुँदाखेरि हामी अहिले होस्टलमा छिरिरहेका छौँ। सो होस्टलमा छिर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ साइडमा फिङ्गरप्रिन्ट छ, यो फिङ्गरप्रिन्ट नहानिकन कोही पनि छिर्न मिल्दैन भित्र। सो गार्दाहरू त्यहीँ बस्नुभएको हुन्छ र छिर्न दिनुहुन्न। सो यो चाहिँ हाम्रो पानीको ट्याङ्की भनौँ, यहाँबाट हामी खाने पानी लान्छौँ। यताबाट जानुभयो भने तपाईँ ब्लक ए पुग्नुहुन्छ, यो बिचको हाम्रो ब्लक बी भनिन्छ, अनि म जुनमा जाँदैछु उतापट्टि छिर्ने हो भने चाहिँ ब्लक सी पुगिन्छ। सो म चाहिँ ब्लक सीमा नगएर अहिले छतमा जान खोजिरहेको छु। तपाईँहरूले कति तलाको छ यो हाम्रो होस्टल भनेर गेस गर्न पनि सक्नुहुन्छ, किनकि म तपाईँहरूलाई भिडियो स्किप गर्दा कतिवटा सिडी चढ्छु भनेर देखाइदिन्छु होइन। सो त्यहाँबाट पनि थाहा पाउन सक्नुहुन्छ कति तलाको छ भनेर, अथवा त्यहाँ भित्तामा लेखिएको पनि होला 3 माथि 4 माथि भनेर होइन। सो त्यो अनुसार गर्दा पनि हुन्छ। अब हामी सिधै माथि जान्छौँ र माथिबाट तपाईँहरूलाई यसो अलिअलि देखाउँछु र अरू कुराहरू म पछाडि भन्दै जानेछु। बिचमा भन्दै गर्दाखेरि धेरैजनाले सोध्दै हुन्थ्यो मेरो बिचमा किन भिडियोहरू आएन भनेर। सो बिचमा भिडियो चाहिँ इक्जाम भएको कारणले नआएको, अनि अहिले चाहिँ इक्जाम सकिया छ, अनि धेरैजनाले होस्टलकै भिडियो बनाउनु, होस्टलमा अब कहिले पाइन्छ, होस्टलमा के कस्तो छ, होस्टलको वातावरणहरू के कस्तो छ भनेर भनेको थिए। सो त्यही आधारले गर्दाखेरि मैले अहिले यो भिडियो बनाएको छु। सो यहाँ चाहिँ म बिना काम घुमे जस्तो देखिरहेको होला होइन, बिना काम घुमेको छैन, भिडियो बनाउँदा घुमिरहेको छु। सो अब होस्टलको कुरा गर्दाखेरि चाहिँ यो छत भयो होइन, छतमा चाहिँ हामी माथि इक्जामको बेला आएर म चाहिँ पढ्थेँ है। सो किन भन्दाखेरि अब होस्टलमा फर्स्ट इयर र सेकेन्ड इयरमा 3 जना बस्नुपर्ने हुन्छ, अनि थर्ड इयर र फोर्थ इयरमा 2 जना बस्नुपर्ने हुन्छ। अनि 2 जनै बसे पनि अब बोलेर पढ्ने बानी भएको कारणले गर्दाखेरि चाहिँ माथि आएर म अलिक मजाले बोलेर फ्रिली पढ्न पाउँछु होइन। सो त्यसले गर्दाखेरि कोठामा बसिँदै पढिन्छ अनि माथि आएर पनि पढिन्छ होइन, म चाहिँ त्यसरी पढ्छु। अनि अब आफ्नो आफ्नो विचार हुन्छ कसरी पढ्ने भन्ने कुरा। सो पढ्ने भन्दा हुँदै मलाई याद आयो है, त्यो हातमा कपी चाहिँ म पढ्न गएको होइन, किनकि मेरो इक्जाम सकिसकेको छ, यसो फुर्सद अल्छी लागिरहेको थियो, फ्रेस हावामा केही गरौँ न भन्दाखेरि कविता लेख्ने सोच आयो होइन। सो मैले कविताहरू पनि लेखेको छु, 4 लाइन म अन्तिममा भएछ भने सुनाइदिउँला। अब होस्टल कस्तो छ भन्ने कुरामा चाहिँ होस्टल एकदमै राम्रो छ है, मतलब बाहिरको होस्टलभन्दा चाहिँ पुल्चोकको होस्टल राम्रो छ। पुल्चोकको होस्टल पाउनुभयो भने चाहिँ नछोड्नु नै भन्छु म। पैसाको कुरा गर्दाखेरि वर्षको 10,000 मात्र जस्तो लागेको छ होइन, त्यही 9,000 एघार हजारको बिचमा हो, इयर वाइजको फरक हुन्छ, अलिकति फरक हुन्छ। सो 10,000 भनौँ होइन अहिलेको लागि। सो त्यो चाहिँ वर्षको हुन्छ, अनि खाने पैसा चाहिँ आफै बोक्नुपर्छ है। अब क्यान्टिनभित्र क्यान्टिनमै खाने हो भने 55 रुपियाँ पर्छ एक टाइमको होइन, 55 बिहान 55 बेलुका 55। सादा खाना खाने भए अनि अन्डासहितको 25 रुपियाँ अन्डा एक्स्ट्राको, मासु खाने हुँदाखेरि चाहिँ 50 रुपियाँ परिहाल्यो, 50 कुखुराको मासुको, 100 चाहिँ खसीको है, खसी र कुखुरा मात्रै भन्छ हाम्रो क्यान्टिनमा चाहिँ। अब बाहिरतिर चाहिँ अलिकति महँगै छ त्यो पनि फेरि, मासु अब शनिबार बुधबारै हुन्छ होइन, अरू बेला त्यति बन्दैन। अनि बाहिर खाने भए चाहिँ बाहिर अलिकति महँगो छ, 70-80 पनि पर्छ, कहीँ 100 पनि पर्छ होइन। बाहिर चाहिँ अब किन खान्छन् भन्दाखेरि बाहिर चाहिँ अलिकति राम्रो हुन्छ भन्दैन, अब क्यान्टिनमा अलिक धेरैजनालाई एकैचोटि बन्छ, त्यसले गर्दाखेरि क्वालिटी अलिकति अब नराम्रो भन्नु कि कस्तो भन्नु भन्दा पनि अब मिठो त मिठो हुन्छ है, मिठो नमिठो हुने होइन, तर एउटै खाना धेरै खाइरहँदाखेरि अलिकति कस्तो कस्तो लाग्ने भएर चाहिँ बाहिर जान्छन् धेरैजना है। सो हामीले पनि सुरु सेमिस्टर चाहिँ बाहिर खाथ्यौँ, त्यस पछाडिको सेमिस्टर फेरि पुरै क्यान्टिनमा खाथ्यौँ, त्यसपछिको पनि क्यान्टिनमै खायौँ, अनि फेरि पछि बाहिर गयौँ क्यान्टिनमा खायौँ, अहिले बाहिर जाँदै कहिले भित्र खाँदै गर्छौँ होइन। सो सजेसन चाहिँ यही छ कि कहिले क्यान्टिनमा खानु कहिले बाहिर जानु है। अब घिउहरू छ अचारहरू छ भने त क्यान्टिनमा खाँदाखेरि पनि मजाले हुन्छ होइन, बाहिर किन जानु, टाइम मात्र खेर जान्छ होइन, 1 घन्टा त यतिकै बित्छ क्या बाहिर गयो भने। अब होस्टलमा पढ्ने वातावरणको कुरा गर्दा चाहिँ है, हल्लाखल्ला भनेको त्यस्तै हो, हल्लाखल्ला भनेको अब कसैको इक्जाम सकियो भने बेलुका 5-10 मिनट हो गर्छन् अनि फेरि सकिहाल्छ, अनि होस्टलमा रमाइलो हुन्छ, हल्लाखल्ला भन्दा पनि रमाइलो भनौँ त्यसलाई है। सो पढ्ने वातावरण चाहिँ आफ्नो रुममेट कस्तो छ भने भर पर्छ, रुममेट राम्रो छ भने पढ्न पाइन्छ, राम्रो छैन भने त त्यही नै हो होइन जाहि पनि। सो रुममेट भनेको चाहिँ क्लासमेटै मध्येको हुन्छ। अनि पहिले चाहिँ अब 7 जना जति हुन्थ्यो हाम्रो, 7 जना कि 8 जना जति हुन्थ्यो है, अनि त्यो हिसाबले गर्थ्यो। अब अहिले चाहिँ फेरि तपाईँको केमिकल पनि छ, कम्प्युटरको पनि बढेको छ, फेरि इलेक्ट्रिकल पनि थपिएको छ। सो त्यो कारणले गर्दाखेरि होस्टलको रुम एउटा नयाँ बिल्डिङ त बनेको छ, अब त्यहाँ राख्छ कि राख्दैन भन्ने कुरा हो, त्यहाँ राख्यो भने अब अलिकति पहिलेकै आधारमा राख्छ होला, नत्र स्टुडेन्ट घटाउन सक्छ है। अनि अब त्यो घटाउँदाखेरि पनि अब आफ्नो पर्छ कि पर्दैन भन्ने कुरामा चाहिँ है, अब मलाई जतिसम्म याद छ, किनकि अहिले नोटिस आइहालेको छैन होइन, 4th इयरलाई 16 गतेसम्ममा छोडेर जानु भनेको छ। अनि अब हामीलाई यस्तो हुन्छ, हाम्रो सिफ्टिङ हुँदै जान्छौँ है, अनि चिठा तान्नुपर्ने हुन्छ, अनि त्यो अनुसार रुम चुज गर्नुपर्ने हुन्छ,
अनि सो चिठा तान्ने चाहिँ हाम्रो अब थर्ड इयरको चिठा तानेर हामी अर्कोतिर सर्ने भनेको हाम्रो वैशाखको 23 गतेतिर छ है नोटिस आएको छ सो त्यो आधारले हेर्ने हो भने 23 अनि त्यस पछाडि एक हप्तापछि सेकेन्ड इयर एक हप्तापछि फर्स्ट इयर हुन्छ अनि मात्र नयाँ स्टुडेन्टहरूको पालो आउँछ अनि भनेपछि तपाईँको लगभग जेठको अन्तिमसम्मै पुग्न सक्छ अन्तिम अथवा असारको पहिलो दोस्रो हप्ता पनि पुग्न सक्छ है किनकि नोटिस आएपछि पनि त्यो भर्नुपर्ने हुन्छ अनि दाबी विरोध भन्ने हुन्छ होइन सो हरेकको लागि टाइम लिइरह हुन्छ पाँच दिनदेखि एक हप्ता लिइरह हुन्छ त्यसले गर्दाखेरि असार नै पुग्न पनि सक्छ भन्ने कुरा हो होइन असार अन्तिमतिर पनि पुग्न सक्छ सो त्यति साह्रो टाढा चाहिँ नजाला अब के चाहिन्छ त तपाईँ होस्टेल बस्नलाई भन्ने कुरामा चाहिँ तपाईँको डिटर्माइन केले गर्छ भन्ने कुरामा एउटा भनेको होस्टेल भन्नाले चाहिँ एउटा भनेको आयुको ऱ्याङ्क हुन्छ आयुको ऱ्याङ्कले डिटर्माइन गर्छ अनि अर्को भनेको तपाईँको गाउँपालिका हो कि नगरपालिका हो बसोबास गरेको ठाउँ अनि अर्को भनेको एसएलसी कहाँबाट दिएको भन्ने कुरा हो जस्तो लाग्यो है सो यो एसएलसीवाला चाहिँ अलिकति कन्फ्युज छु ऱ्याङ्क त गर्छ अनि आफू कहाँ बसेको भन्ने कुरामा भर पर्छ गाउँपालिकाको लागि 60 पोइन्ट हुन्छ क्यार अनि नगरपालिकाको लागि 20 हो अनि गाविस कि त्यसको लागि 80 हो क्यार अनि दुर्गम पनि हुन्छ पहिले गोर्खा भूकम्प आएकोले गर्दाखेरि हो क्यार दुर्गममा थियो है सो त्यो सबै नोटिसहरूको डिटेलै आउँछ है त्यसको आतिनु पर्दैन त्यस्तो सबै लेखेको हुन्छ कुन दुर्गममा पर्छ अनि गाउँपालिकाको कति पोइन्ट हुन्छ भनेर सबै त्यो भएकै नोटिसै आउँछ अनि त्यो आधारमा गरेर अब क्लासको सबै क्लास को कसले भर्छन् त्यसबाट छुट्टिने हो होइन आफूले पाउने चान्स चाहिँ बढी नै हुन्छ यदि गाउँपालिका छ र ऱ्याङ्क अलिकति राम्रो छ भने किनकि धेरै काठमाडौँको पनि हुन्छन् अनि काठमाडौँकोले भएको भएपछि तिनीहरूले अब जसको काठमाडौँमा घर छ उनीहरूले त बस्दै बस्दैनन् पनि एक अनि अर्को कुरा भनेको काठमाडौँमा एसएलसी अथवा प्लस टू हो कि एसएलसी त झुकी है अनि त्यो भएपछि उनीहरूले पाउने चान्स पनि हुँदैन अथवा त सो पाउने चान्स चाहिँ बाहिरकोले नै बढी हुन्छ त्यसले गर्दाखेरि होइन एकचोटि फेरि हामी होस्टेल हेरौँ है त अब होस्टेलको डिटेल भन्दा भन्दै होस्टेल पनि हेरिदिउँ अनि यो बिचमा तपाईँले यहाँ अब गोलोमा है गोलो भन्दा नि स्क्वायर सेप जस्तोमा बिचमा खाली देख्नुहुन्छ यो चाहिँ एउटा ब्लक भयो यो चाहिँ सी ब्लक भयो ऊ त्यो पर कुनाको चाहिँ मेरो रुम हो अहिले म रुम पनि देखाउँछु तपाईँहरूलाई अनि यो यताबाट तपाईँ हेर्दै यो जानुहुन्छ भने सी ब्लकबाट चाहिँ क्यान्टिन मजाले पनि देखिन्छ त्यहीँ तलपट्टि क्यान्टिन देखिन्छ सो यहाँबाट चाहिँ क्यान्टिनहरू देखिन्छ सो यो चाहिँ क्यान्टिन भयो हाम्रो चाहिँ तिनवटा ब्लक हुन्छ एबिसी अनि एउटै डिजाइनको ब्लक छ होइन डिजाइन चाहिँ मलाई साह्रै राम्रो लागेको छ होइन अहिले चाहिँ म अब रुम जाँदैछु हरेक ब्लकमा टोयलेट बाथरुम त भइ नै हाल्छ होइन अनि खासै होस्टेलमा केही समस्या जस्तो देखेको कुरा चाहिँ मैले खासै छैन है अब पानी कहिले जाने हुन्छ त्यो आइहाल्छ पछि होइन त्यो समस्या भएन होइन सो यो चाहिँ मेरो रुम हो अनि अब यहाँभित्र चाहिँ म देखाउँदिनँ अहिले सो फाइनली रुम आइसकेको छ होइन यो चाहिँ मेरो रुम भइहाल्यो रुम चाहिँ कस्तो छ भनेर म देखाउँदिनँ अहिले अलिअलि देखिरहेको छ होइन सो पछि चाहिँ म तपाईँहरूलाई फाइनली एकैचोटि रुम पनि देखाउनेछु सरसफाई गरेपछि पुरा मजाले चिटिक्क पारेपछि हामी अब फोर्थ इयरमा 23 गते हाम्रो चिठा तान्ने छ त्यसमा माथि जान्छौँ कता जान्छौँ अनि त्यस पछाडि म तपाईँहरूलाई रुम देखाउनेछु होइन सो अहिलेको लागि चाहिँ यति नै भयो म किन बिजी थिएँ बिचमा र अब कन्टेन्टहरू के आउँछ भन्ने कुरामा चाहिँ आउँछ भिडियोहरू होइन अब कसरी अघि बढ्ने के गर्ने भन्ने कुरा मैले भएको कुराहरू आउँछ कहिले काहीँ अब कतै गइयो भने भ्लग आउँछ भ्लग चाहिँ मोस्टली टेक्निकल रिलेटेडै गरौँ भन्ने सोचेको छु अब हेरौँ के कस्तो हुन्छ सो ओभरअलमा भिडियो आउँछ तपाईँहरूलाई झ्याउ लाग्दैन अल्छी लाग्दैन रमाइलो भिडियो आउँछ राम्रो कुराकै भिडियो आउँछ च्यानललाई सब्सक्राइब गर्नु भने केही घाटो लाग्दैन सो त्यति भन्दै आजको भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहन्छु जसले च्यानललाई सब्सक्राइब गर्नुहुन्छ जसले च्यानललाई माया गर्नुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद फेरि पनि आगामी दिनहरूलाई माया गर्दै गर्नुहोला र जो नयाँ हुनुहुन्छ उहाँले पुरै भिडियो हेरेपछि च्यानललाई सब्सक्राइब गर्नुहोला यति भन्दै आजलाई चाहिँ बाई बाई अबको भिडियो आउने लिस्ट यहाँ बनाइसकेको छु मैले सो यसलाई डिकोड गर्न सक्नुहुन्छ नि गर्दा हुन्छ है